नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पर्सेन्टाइलसँग रिलेटेड प्रब्लमलाई क्यालकुलेट गर्न सक्छौँ। र यहाँ हामीलाई एउटा प्रब्लम दिएको छ, जसमा मार्क्स र फ्रिक्वेन्सी दिएको छ, र यसबाट हामीलाई लिमिट अफ मार्क्स सोधेको छ मिडल 50% स्टुडेन्टको। र हामीले सबैभन्दा ख्याल गर्ने पुरा पर्ने कुरा भनेको, यसरी 50% यसरी पर्सेन्टमा जब भ्यालु दिन्छ, यसरी कन्टिन्युस सिरिज दिएको बेलामा, त्यस्तो बेलामा जहिले पनि पर्सेन्टाइल क्यालकुलेट गर्ने भन्ने बुझ्नुपर्छ। र यो प्रब्लम गर्नुभन्दा अगाडि यो क्वेसनले के भन्न खोजेको त्यो कुरा बुझ्यो भने हामीले इजिली क्यालकुलेट गर्न सक्छौँ, किनभने पर्सेन्टाइल क्यालकुलेट गर्न सजिलो छ। र यो क्वेसनले भनेको कुरा, त्यही कुरा बुझ्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो यस्तो खाले क्वेसनमा। र त्यो बुझ्यो भने पर्सेन्टाइल इजिली क्यालकुलेट हुन्छ। र हामीले पर्सेन्टाइल क्यालकुलेट गर्न योभन्दा अघिका भिडियोहरूमा पनि सिकिसकेका छौँ। र अहिले हामी पर्सेन्टाइलको कन्सेप्टलाई सिकिरहँदा, यसरी पर्सेन्टाइल भनेको त्यस्तो खाले भ्यालु जसले चाहिँ डिस्ट्रिब्युसनलाई 100 इक्वल हाफ्समा डिभाइड गर्छ। र यतापट्टि स्मलेस्ट भ्यालु हुन्छ, यतापट्टि लार्जेस्ट भ्यालु हुन्छ। यो लार्जेस्ट भ्यालु हो, यो स्मलेस्ट भ्यालु हो। र अब हामीलाई क्वेसनमा के दिएको छ भन्दाखेरि, भ्यालु त्यस्तो खाले भ्यालु जुन चाहिँ मिडल 50% भनेको 50% चाहिँ मिडलमा पर्छ। यसरी यो 50% चाहिँ यसरी बिचमा पर्छ, यो मिडलमा। र हाम्रो पर्सेन्टाइलको टोटल भ्यालु भनेको 100% हो। 100%मा यति भ्यालु 50%ले लिइसक्यो भनेपछि अब बाँकी 50% हो, बाँकी भनेको 50% हो। र 50%मा यसरी आधी आधी बनाएको छ यसले, यता पनि आधी यता पनि आधी। भन्नुको मतलब 50 गइसक्यो र 50 बाँकी 50मा यसलाई आधी गर्ने हो भने 25%, यो पार्ट पनि 25% र यो पार्ट पनि 25% हुने रहेछ। र यो स्मलेस्ट भ्यालु हो, यो भ्यालु जुन छ यो P25, र यसै गरी यो भ्यालु P75 हुन्छ। र यसलाई अब थोरै बुझ्नुहोस् कसरी भयो यो भ्यालु P25 र P75 भनेर। जहिले पनि बिचमा मिड भ्यालु हुन्छ, मिड भ्यालु भनेको 50% हुन्छ। र 50%भन्दा अगाडि 25 आउने हो, 50% अगाडि 25 आउने हो यसरी। र यो पार्टबाट मिडल 50% सुरु हुन्छ हामीलाई यहाँ दिएको प्रब्लम अनुसार। र यो पार्टबाट रिमेनिङ 25% भनेको यहाँ 75% भ्यालु भए मात्र यता 25% हुने हो। र त्यसै गरी यहाँदेखि यहाँ सुरुमा यो भनेको 25% हो, र P25 त्यही भएर त्यही अर्थमा आएको हो। र P75 यसरी यो रिमेनिङ 25% यहाँ भएको भएर यो P75 आएको हो। र हामीले P25 र P75 निकाल्नुपर्छ, यो नै हाम्रो लिमिट अफ मार्क्स हो। यति कुरा बुझ्नुभयो भने तपाईँले प्रब्लम सजिलै गर्न सक्नुहुन्छ। फेरि एकपटक, हामीलाई मिडल 50% दिएको छ उसले भ्यालु भनेको, यसरी राख्दाखेरि यसरी भ्यालुलाई राख्दाखेरि, पर्सेन्टाइलको भ्यालु राख्दाखेरि 50%लाई बिचमा पार्नु पऱ्यो। र 50% बाहेक भनेको 50% नै बाँकी रहन्छ, र 50%लाई 2 इक्वल हाफ यहाँ छ, गर्दाखेरि 25% आउँछ इचमा। र 25% यता, 25% यता गरिन्छ। र सुरुको यो स्मलेस्ट भ्यालुदेखि 25% भनेको P25 हुन्छ, र यहाँदेखि स्मलेस्ट भ्यालुदेखि यहाँसम्मको भ्यालु भनेको 75% हुन्छ। यहाँदेखि माथिको भ्यालु 25% हुने हुनाले यो 75% भयो। र P25 र P75 निकाल्नु नै हाम्रो मेन कन्सर्न हो। र अब यसलाई लेखौँ, लोएस्ट मार्क्स अफ मिडल 50% अफ द स्टुडेन्ट्स
यसलाई P25 अथवा Q1 पनि फर्स्ट क्वार्टाइल पनि भन्ने चलन छ. हामीले यो मध्येमा जुन निकाले नै हुन्छ, P25 निकाल्दा नि हुन्छ, Q1 निकाल्दा नि हुन्छ. यो Q1 हो 25%, यो 75% भनेको Q3 हो. र त्यसै गरी हाइएस्ट मार्क्स मार्क्स अफ मिडल 50% अफ द स्टुडेन्ट्स भनेको P75 अर Q3 हो. र हामीले अब P25 निकाल्नु पर्नेछ. र त्यसै गरी P25 को लागि क्लास चाहियो. P25 को क्लास भनेको पर्सेन्टाइलको क्लास भनेको हामीले सुरुमा अब टेबल बनाउँछौँ. P25 यो क्यालकुलेट गर्नको लागि, यो क्लास क्यालकुलेट गर्नको लागि, किनभने हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी पनि चाहिन्छ. र त्यसको लागि हामी यहाँ मार्क्स नम्बर अफ स्टुडेन्ट र त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी यसरी सिएफ पत्ता लगाउँछौँ. र मार्क्स भनेको हाम्रो 5 देखि 15 छ, त्यसै गरी 15 देखि 25 छ, त्यसै गरी 25 देखि 35, त्यसै गरी 35 देखि 45, 45 देखि 55, 55 देखि 65, 65 देखि 75, यहाँसम्म हाम्रो मार्क्स छ. त्यसै गरी नम्बर अफ स्टुडेन्ट भनेको 7, 8, 13, 29, 35, 9, 3 छ. यहाँ हामीलाई यसरी दिएको छ. र अब हामी क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ. क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको अब फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लग्ने. 7 एज इट इज छँदैछ र यो 7 8 जोड्छौँ. 7 + 8 15, यो 15 13 जोड्छौँ. 15 + 13 28, यो 28 29 जोड्छौँ. 28 + 29 यसले 57 दिन्छ. 57 35 जोड्छौँ, यसले 92 दिन्छ. र 92 फेरि 9 जोड्छौँ, यसले हामीलाई 101 101 दिन्छ. र 101 3 जोड्छौँ, यसले 104 दिन्छ. र यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने भयो भने यसले 104 नै दिन्छ. र P25 को लागि हाम्रो पर्सेन्टाइल निकाल्नको लागि KN/100 गर्छौँ. के भनेको अहिले हाम्रोसँग 25 छ र इन्टु एन भनेको 104 छ, डिवाइड बाई 100 गर्छौँ. र यसबाट भ्यालु 26 आउँछ. र अब यसलाई हेरेर यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्ने हो. र क्युमुलेटिभ फ्रिक्वेन्सी यो भ्यालु र यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा यो भ्यालु यहाँको भ्यालु सेम छ भने, 26 बराबरको भ्यालु कोही छ भने, त्यसकै करेस्पोन्डिङ क्लास नै पर्सेन्टाइलको क्लास हुन्छ. र होइन भने यो 26 ठुलो भ्यालुलाई हेर्नुपर्ने हुन्छ. र अहिले यो 26 ठुलो भ्यालु भनेको 28 छ र यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो पर्सेन्टाइल क्लास हो. अब यसलाई लेखौँ. सिन्स सिएफ जस्ट ग्रेटर देन देन 26 इज 28, सो इट्स करेस्पोन्डिङ क्लास इज 25 देखि 35. र अब हामी P25 क्यालकुलेट गर्न हामीलाई एल थाहा भयो 25, यो भनेको लोअर लिमिट. त्यसै गरी N 25 N/100 यसको भ्यालु हामीसँग आइसक्यो 26. र त्यसै गरी फ्रिक्वेन्सी भनेको यही जुन क्लास छ पर्सेन्टाइलको त्यसकै फ्रिक्वेन्सी 13 छ करेस्पोन्डिङ फ्रिक्वेन्सी. र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो जुन पर्सेन्टाइल क्लास छ त्योभन्दा माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी लिन्छौँ 15. र एच भनेको
डिफ्रेन्स अफ अप्पर लिमिट एन्ड लोअर लिमिट यो भनेको 35 माइनस 25 गर्दा 10 आउँछ र यो भ्यालु आइसकेपछि अब हामी P25 सजिलै क्यालकुलेट गर्न सक्छौँ P25 को लागि हाम्रो फर्मुला छ P25 इज इक्वल्स टु L प्लस 25 N बाई 100 माइनस CF बाई F इन्टु एच र एल भनेको 25 प्लस 26 माइनस अब सिएफ भनेको 15 छ डिभाइड बाई एफ भनेको 13 इन्टु इन्टु 10 छ र यो भ्यालुलाई क्यालकुलेट गर्ने भने यसले फाइनल्ली 33.46 दिन्छ यसलाई क्यालकुलेटरमा हालेर सजिलै निकाल्न सकिन्छ त्यसै गरी फर P75 को लागि अब P75 को क्लास निकाल्नु पऱ्यो P75 भनेको 75 N/100 र 75 × 104/100 र यसले हामीलाई 78 दिन्छ र अब यो भ्यालुसँग इक्वल कुनै भ्यालु यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्ने हो र इक्वल छैन भने त्योभन्दा माक्लो यो भ्यालुभन्दा माक्लो क्युमुलेटिभ फ्रिक्वेन्सीले लिने हो र 78 ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 92 छ र यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो P75 को लागि यो क्लास इन्टरभल हुन्छ पर्सेन्टाइल क्लास र यसलाई लेखौँ सिन्स सिएफ जस्ट ग्रेटर देन 78 is 92 सो इट्स करेस्पोन्डिङ क्लास अफ पर्सेन्टाइल इज अब यसकै करेस्पोन्डिङ जुन क्लास छ 45-55 यो नै हाम्रो पर्सेन्टाइलको क्लास हो र यसमा एल भनेको 45 हो लोअर लिमिट त्यसै गरी 75 N/100 यसको भ्यालु 78 आइसकेको छ त्यसै गरी सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो जुन हाम्रो क्लास छ पर्सेन्टाइल क्लास त्योभन्दा अगाडि हो क्युमुलेटिभ फ्रिक्वेन्सी लिने हो त्यसको भ्यालु अहिले 57 छ 57 त्यसै गरी एफ भनेको जुन पर्सेन्टाइल क्लास हो त्यसकै फ्रिक्वेन्सी हो र यसको फ्रिक्वेन्सी अहिले हामीसँग 35 छ र एच भनेको यो दुईवटा लोअर लिमिट र अप्पर लिमिटको डिफ्रेन्स हो 55-45 गर्दा हामीले 10 पाउँछौँ र यही भ्यालुलाई हामीले राख्ने हो भने फर्मुलामा P75 = एल प्लस 75 N/100 - CF/F × H एल भनेको 45 छ प्लस 75 N यो 78 छ माइनस 57 डिभाइड बाई फ्रिक्वेन्सी भनेको 35 छ इन्टु एच भनेको 10 छ र यो भ्यालुलाई क्यालकुलेटरमा थिच्ने भने यसले 51 दिन्छ र यसरी नै हामीले चाहिएको P75 र P25 हामीले क्यालकुलेट गरौँ अब यो नै हाम्रो लिमिट्स मार्क्स हो हेन्स द लिमिट्स अफ मार्क्स अपटेन्ड बाई मिडल 50% अफ द स्टुडेन्ट्स आर अब P25 को भ्यालु छ यहाँ 33.46 र P75 को भ्यालु 51 छ यसलाई नै लेख्ने हो 33.46 मार्क्स एन्ड आर 33.46 मार्क्स
एन्ड 51 मार्क्स। र यसरी नै हामीले यस्तो खाले प्रब्लमलाई क्यालकुलेट गर्छौँ। र एकदमै सजिलो छ, तपाईँहरूले दुई तिनवटा स्टेप्स एकदमै ध्यान दिनुपर्ने हुन्छ। र पहिलो भनेको तपाईँहरूले क्वेसनलाई बुझ्नु पऱ्यो। क्वेसन बुझ्नुभयो भने यसरी यो निकाल भनेको कुरा यसरी मैले यहाँ सुरुमा दुई पटक दोहोऱ्याएको छु यसलाई, यसरी क्वेसन बुझेर यति कुरा निकाल्न जान्नुभयो भने र के निकाल्ने P25 अथवा P75 यो भ्यालु निकाल्ने भन्ने कुरा बुझ्नुभयो भने एकदमै सजिलो छ। किनभने अरू सबैको पर्सेन्टाइलको कन्सेप्ट हो, पर्सेन्टाइल निकाल्न मात्र जान्नुपर्छ। सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला। र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन छ भने त्यसको हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला र यसलाई कापीमा तिन चार पटक गर्नु होला, किनभने यो बोर्ड एक्जाममा रेगुलर प्राय जसो सोधिने क्वेसन हो र इन्टरनल एक्जाममा पनि सोधिने क्वेसन हो। र यस्तै खाले क्वेसन बोर्ड एक्जाममा प्रायः जसो परिरहेकै हुन्छ। एकदमै सजिलो छ, बुझ्नु होला र बुझिएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।